नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। 2072 साल वैशाख 12 गते गोर्खा अनि वैशाख 29 गते दोलखालाई केन्द्रबिन्दु पारेर आएको विनाशकारी भूकम्पको धङधङी नेपालीहरूमा अझै पनि मेटिएको छैन, किनकि त्यस यता पनि निरन्तर साना ठुला पराकम्प गइराखेको अवस्था छ। तैपनि भूकम्पले छेद विच्छेद बनाएका संरचना पुनर्निर्माणको काम चाहिँ रोकिएको छैन। त्यसमा पनि सबैभन्दा धेरैको आँखा ठोक्किने ठाउँ काठमाडौँ उपत्यकाभित्रका सम्पदा अत्यन्तै महत्त्वपूर्ण अनि संवेदनशील छन्, जसको आज हामी चर्चा गर्दैछौँ। रानीपोखरी, धरहरा, काष्ठमण्डप सहित काठमाडौँ उपत्यकाका विभिन्न सम्पदा क्षेत्रमा रहेका ऐतिहासिक पुरातात्विक संरचना, जसलाई नेपाल राष्ट्रको सांस्कृतिक धार्मिक अनुहार मानिन्छ, जहाँ नेपाल घुम्न आउने जो कोहीको आँखा ठोकिन्छ। तर राष्ट्रपति स्वयंले पुनर्निर्माण सुरु गरेको लामो समयसम्म ऐतिहासिक रानीपोखरी कन्तबिजोग अवस्थामा रह्यो। लामो ऐतिहासिक विरासत बोकेको धरहराको ठुटोले काठमाडौँ महानगरपालिका मात्र होइन, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्याइराख्यो। पटक पटक धरहराको टुप्पो मुनि थुप्रै कार्यक्रम भए। मै बनाउँछु मेरो धरहरा जस्ता लोकप्रिय प्रतिबद्धतामा कयौं नागरिकको ऐक्यबद्धता पनि जोडियो। तर पनि 4 वर्षसम्म उठ्न नसकेको धरहरा अनि फेरिन नसकेको रानीपोखरी अहिले बिस्तारै पुरानै स्वरूपमा फर्किन थालेको छ। « 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले निम्त्याएका चुनौती सामना गर्दै पुनर्निर्माणको जिम्मेवारी पूरा गरिराखेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 72 साल पुस 10 गतेपछि निजी आवासलाई केन्द्रमा राखेर काम गरिराखेको छ। तर पनि झन्डै 30% लाभग्राहीले अझै घर बनाउन सकेका छैनन्। 72 साल पुस 10 गते तत्कालीन सरकारले सुशील गेवालीलाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम सुरु गरेको हो। त्यसको 5 वर्षपछि पनि गेवालीकै नेतृत्वमा पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी काम अहिले भइराखेको छ र प्राधिकरणले अहिलेसम्म भएका कामलाई ठुलो उपलब्धि भनेको छ। प्राधिकरणको अनुभवले चाहिँ अब यसलाई हामी त्यति ढिलो मान्न सक्दैनौँ। किन मान्न सक्दैनौँ भन्नुहुन्छ भने मैले अघि पनि सुरुमै पनि भनिसकेँ, 2072 को गोर्खा भूकम्पले विभिन्न क्षेत्रमा क्षति पुर्यायो, ठुलो क्षति भयो होइन। त्यसको पुनर्निर्माण गर्नको लागि जतिखेर हामीले विपद पश्चातको पुनर्लाभ कार्य ढाँचा हामीले बनायौँ, त्यतिखेर 9 खरब 38 अरबको हामीले एउटा अनुमान स्वीकृत गराएका थियौँ होइन। त्यो 9 खरब 38 अरब लगानी गर्नका लागि अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्रोतहरूको व्यवस्थापन गरिएको थियो। नेपाल सरकारको स्रोतको बारेमा यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। एकैपटक ती सबै लगानी गर्न सम्भव पनि हुँदैन, जनशक्तिको हिसाबले पनि सम्भव हुँदैन, सङ्गठनको कार्य प्रक्रियाको हिसाबले पनि सम्भव हुँदैन। त्यसकारण पुनर्निर्माणका क्षेत्रहरूलाई नेपाल सरकारले चाहिँ प्राथमिकीकरण गरेको थियो। सबैभन्दा पहिला सुरुका वर्षहरूमा चाहिँ हामीले स्वास्थ्य संस्थाका भवनहरू बनाउने वा सरकारी भवनहरू चाहिँ पुनर्निर्माण गरेर सार्वजनिक सेवा प्रवाहलाई सञ्चालन गर्ने, स्वास्थ्य सेवा सञ्चालन गर्नेलाई पहिलो प्राथमिकता तोकेको थियो। त्यसअनुसार हामीले कामहरू अगाडि बढायौँ। त्यसपछि चाहिँ तपाईँको निजी आवास पुनर्निर्माणलाई सबैभन्दा बढी प्राथमिकता दियो, किनकि यो व्यक्तिको आवाससँग जोडिएको, व्यक्तिको बस्ने कुरासँग जोडिएको, प्रत्यक्ष जनतासँग जोडिएको कुरा थियो। त्यसकारण निजी आवासलाई पहिलो प्राथमिकता दियो। त्यसपछि विद्यालय। यसरी प्राथमिकीकरण गर्दाखेरि पुरातात्विक सम्पदाहरू चाहिँ अलिकति त्यो प्राथमिकतामा पछि पर्न गयो। 5 वटा बर्खा अनि ठेही टहरामा बिताएका बाँकी भूकम्प पीडितका लागि अब नयाँ समय सीमा तोकेर घर बनाउने अवसर दिइनेछ। तोकिएको अवधिमा समेत लाभग्राही सूचीमा परेका तथा अनुदान सम्झौता गरेकाहरूले घर नबनाएमा प्राधिकरणले दिने अनुदान स्वत रद्द हुनेछ। निजी आवास पूरा नगरी
पहिलो अथवा दोस्रो किस्तासम्म रकम बुझेकाहरूले सरकारी बक्यौता सरह उक्त अनुदान रकम तत्काल सरकारलाई फिर्ता गर्नुपर्नेछ। हामीले कुनै त्यस्तो कसैलाई इन्फोर्स गरेनौँ वा दबाब दिएनौँ होइन। उहाँहरूले आफ्नो आवश्यकता अनुसार आफ्नो आर्थिक क्षमता अनुसार आफ्नो स्थानीय परिवेश अनुसारका घरहरू चाहिँ पुनर्निर्माण गर्न सक्नुहुन्छ। हाम्रो एउटा मात्र शर्त के हो त भन्दा त्यो चाहिँ बहुप्रकोप प्रतिरोधी हुनु पर्यो, अर्थात् हामीले तोकेको मापदण्ड चाहिँ पालना गर्नु पर्यो, जसको अनुगमन हाम्रो प्राधिकरणबाट खटिएका प्राविधिक साथीहरूले गर्नुहुन्छ। एउटा त्यसरी हामीले त्यसलाई गरेका छौँ। त्यो सन्दर्भमा अब कतिपय व्यक्तिहरूले चाहिँ सरकारले दिएको अनुदान लिनुभयो र कतिको सोच के थियो भन्दाखेरि अब सरकारले दिएको अनुदान सहजै पाइहालिन्छ, आवश्यक नभएर पनि कतिले लिनुभएको छ होइन। वैकल्पिक बासको व्यवस्था हुँदाहुँदै पनि विविध कारणले कतिपय चाहिँ साँच्चीकै अब बनाउन नसक्ने अवस्थामा विभिन्न आर्थिक कारणले गर्दाखेरि जस्तै नेपाल सरकारले त 3 लाख रुपियाँ उपलब्ध गराएको छ, 3 लाखमा अब बनाउन नसक्ने अब कतिपय त्यस्ता अशक्त अपाङ्गहरू पनि हुनुहुन्छ र यस्तै विभिन्न कारणहरूले चाहिँ अलिकति ढिला भएको छ। तर त्यस्तालाई हामीले के भनेका छौँ त भन्दाखेरि बारम्बार हामीले समय सीमा दिएर चाहिँ तपाईँको यो समयभित्र बनाउनुहोस् भनेर हामीले उहाँहरूलाई उत्प्रेरित गरिरहेको अवस्था छ। अब चाहिँ हामी अब अन्तिममा अहिले आइपुग्दा अब हामी के गर्दैछौँ भने अहिलेसम्म पनि घर निर्माण सुरु नगरेका त्यो समय चाहिँ प्राधिकरणको कार्यकारी समितिले तोक्दैछ, छिटै त्यो निर्देशक समितिले एउटा म्यान्डेट दिएको छ। त्यो समय सीमाभित्र सुरु नगर्नेहरू वा पहिलो किस्ता लिएर दोस्रो किस्ता नलिने वा दोस्रो किस्ता लिएर तेस्रो किस्ता नलिनेहरूबाट त्यो रकम चाहिँ हामी सरकारी बाँकी सरह असुल उप गर्छौँ। यो 5 वर्षको अवधिमा सिंहदरबारले 5 जना प्रधानमन्त्री फेरेको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन 2072 को नाममा 40 दात्री राष्ट्र 25 दात्री नियोगका करिब 250 विदेशी पाहुनाले 72 साल असार 10 गते दाता सम्मेलनमा व्यक्त गरेको करिब 4 खर्ब 40 अर्ब रुपियाँ दिने प्रतिबद्धता नेपाल सरकारले समयमै रकम खर्च गर्न नसक्दा धेरै दात्री निकाय यो बीचमा पछि हटेका छन्। प्रतिबद्धता अनुसारको रकम पाएको छैन। पुनर्निर्माणमा केन्द्रित हुनुपर्ने महत्त्वपूर्ण समय घरको नक्सा, भवन निर्माण मापदण्ड, प्राविधिक व्यवस्थापनमा समस्या अनि राजनीतिक आग्रह पूर्वाग्रहको शिकार भएको प्राधिकरणले चिसो टहरा छाडेर तातो घरमा सर्ने वातावरणका निम्ति 3 तहकै सरकारका बीचमा सहजीकरण भइराखेको अबको 1 वर्षभित्र पुनर्निर्माणको सम्पूर्ण काम पुरा हुने दाबी गरेको छ। पूर्वपट्टिको भाग जुन सी आकारको थियो त्यो एकचोटि आगलागी भएर जलेको थियो सिंहदरबार र त्यसमा चाहिँ यो नयाँ मेटेरियल जस्तो कि सिमेन्ट छडहरू प्रयोग भएको थियो। जो पश्चिमपट्टिको मोडा जो असाध्यै सुन्दर कलाकृति भएको पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण, कलाकृतिको दृष्टिले महत्त्वपूर्ण छ र यी दुईटालाई छुट्याउँदाखेरि पूर्वपट्टिको भागमा हामी सिमेन्ट छड गिट्टी लगाएर तिनीहरूलाई चाहिँ बलियो गराउने ज्याकेटिङ प्रविधिको हिसाबले ज्याकेटिङ जस्तो स्ल्याब जस्तै एउटा भर्टिकल स्ल्याब जस्तै राखेर दुवैतिरबाट त्यसलाई चाहिँ कसने, त्यो ज्याकेटिङ गर्ने र फलामहरू प्रयोग गर्ने र अरू सिमेन्ट छडहरू पनि प्रयोग गर्ने गरी हामीले बढाएका छौँ। किनभने त्यो पहिले पनि त्यसमा सिमेन्ट छड र नयाँ मेटेरियल नयाँ प्रविधिहरू प्रयोग भइसकेको छ। जुन पश्चिमपट्टिको मोडा छ त्यसमा पुरानै जस्तो पुरानो हाम्रो सुर्खी, चुना, फलाम, सिसा, काठ जो हाम्रो जति बेला त्यो दरबार बनेको राणाकालीन दरबार बनेको थियो जुन मेटेरियल प्रयोग भएको थियो त्यही मेटेरियललाई त्यही निर्माण सामग्री त्यही प्रविधि तर बलियो अबको भूकम्पलाई धान्न सक्ने बलियो किसिमले त्यसलाई पनि हामीले चाहिँ फलामहरूले विशेष गरी फलामको पाताहरू तेस्रो र ठाडो भर्टिकल र होरिजेन्टल र तिनीहरूलाई एउटा फ्रेम बनाएर बाहिर भित्रबाट कसने र कसेर चाहिँ हामीले चाहिँ त्यसलाई बलियो बनाउने, काठहरू पनि बिमहरू काठहरू पनि राख्ने अनि त्यसपछि अप्ठ्यारो भनौँ अझै क्रिटिकल ठाउँमा अझै त्यो फलामका बिमहरू पनि राख्ने। तर पुरानो चिजलाई चाहिँ जस्ताको तस्तै त्यसको भित्रको जुन कलाकृति छ बहुमूल्य कलाकृति छ त्यसलाई बचाउने गरी मिनिमम ड्यामेज म्याक्सिमम कन्जर्भेसन गर्ने प्रिन्सिपलको आधारमा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। विनाशकारी भूकम्पपछि कसरी कुन मोडलमा निजी आवास बनाउने भन्ने सवाल जवाफकै बीचमा प्राधिकरणले धेरै पटक घरको नक्सा अनि मापदण्ड परिवर्तन गर्यो।
निजी आवास पुनर्निर्माणका लागि लाभग्राहीको तथ्याङ्क सङ्कलनमा चरम विवाद भयो। लाभग्राहीलाई पहिलो किस्ता वितरणमा पनि ढिलाइ गरियो। सुरुमा 9,96,582 घरको सर्वेक्षण गरेर 7,67,705 जना लाभग्राही पहिचान गरेकोमा 7,62,307 जनासँग सुरुमै अनुदान सम्झौता पनि भएको हो। तर पुनर्निर्माण प्राधिकरणले अहिले यो तथ्याङ्कभन्दा निकै माथि उभिएर काम गर्न परिराखेको जनाएको छ। पुनर्निर्माण प्रक्रियामा जोडिएका लाखौं लाभग्राही यो बीचमा प्राधिकरणको तथ्याङ्कबाट हराएका छन्। निजी आवासमा चाहिँ हाम्रो 9 लाख लाभग्राहीहरू चाहिँ अहिले सूचीकृत हुनुभएको छ। 8,34,000 पुनर्निर्माण र 78,000 चाहिँ तपाईँको प्रबलीकरण गरेर 9 लाखभन्दा बढी लाभग्राहीहरू सूचीकृत भएको अवस्था छ। जस्तै विद्यालयतर्फ 7,553 विद्यालयहरू क्षति भएका थिए। स्वास्थ्य संस्थातर्फ 1197वटा स्वास्थ्य संस्थाहरूमा क्षति पुगेको थियो। त्यस्तै पुरातात्विक सम्पदाहरूमा 920वटा क्षति पुगेको थियो। यसरी यी विभिन्न क्षेत्रमा पुगेको क्षतिको पुनर्निर्माणको काम चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अगाडि बढाइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पटक पटक लाभग्राहीको गुनासो सङ्कलन गर्दा अहिले भूकम्प पीडितको सर्वेक्षण सूची बढेर 10,37,191 पुगेको छ, जसमा 8,66,060 अति प्रभावित 40 जिल्लाका भूकम्प पीडित धेरैले लाभग्राही सम्झौता अनुसारको शर्तमा बसेर निजी आवास पनि बनाएका छन्। 8,34,911 लाभग्राहीसँग अनुदान सम्झौता गरेको प्राधिकरणले 5 वर्षीय अवधिमा 6,03,551वटा निजी आवास पुरा भइसकेको, पहिलो किस्ता बुझ्ने 7,84,535 मध्ये झन्डै 1,09,000ले दोस्रो किस्ता नबुझेको तथ्याङ्क दिएको छ। यसरी अनुदान सम्झौता गरेका मध्ये 2,31,000 लाभग्राही पहिलो किस्ता नै बुझ्न नआएको अवस्था छ। अनि पहिलो किस्ता बुझेका 1 लाखभन्दा बढीले दोस्रो किस्ताका लागि निवेदन नै दिएका छैनन्। अहिले प्राधिकरणले यस्तो अनुदान सम्झौता बुझेर घर नबनाउने लाभग्राहीको सूची तयार पार्न थालेको छ, जसले घर नबनाएको अवस्थामा उक्त रकम फिर्ता गर्नुपर्नेछ। यसबाहेक सहरी क्षेत्रमा जग्गाको क्षेत्रफल, जग्गाको स्वामित्व, धार्मिक सांस्कृतिक विरासतसँग जोडिएका समस्याका कारण हजारौं निजी आवास पुनर्निर्माण अहिले हुन सकेको छैन। जुन समस्या सम्बोधन नभएसम्म सहरी क्षेत्रका भित्री बस्ती अनि बस्तीसँगै रहेका सम्पदा पुनर्निर्माणमा समेत समस्या पर्नेछ। खास गरी प्राचीन स्मारकहरूको संरक्षण सर्टेन सिद्धान्तहरूबाट गर्ने गर्छौँ। केही ऐन कानुन पनि छन्। प्राचीन स्मारक संरक्षण ऐनको परिधिभित्र रहेर र नियमावलीको परिधिभित्र रहेर हामीहरूले संरक्षण गरिरहेका छौँ। तिनीहरूको मौलिकता, ऐतिहासिकता सबै पक्षलाई चाहिँ कायम गर्दै संरक्षणका कार्यहरू भइरहेका छन् र त्यसैको आधारमा हामीले चाहिँ मूल्याङ्कन या चाहिँ अवलोकन पनि गर्छौँ। सम्पदा पुनर्निर्माणको काम ढिलो भएको छ जस्तो मलाई लाग्दैन। अलिक समय नै लाग्छ यो सम्पदा पुनर्निर्माणको कार्य। घर बनाउने काम होइन यो पक्कै पनि। साना साना पक्षहरू पनि हेर्नुपर्ने भएको हुँदा अलिकति ढिलो नै हुन्छ। जस्तै एउटा सामान्य एउटा ढोका बनाउनु पऱ्यो भने पनि 2-4 महिना लाग्ने स्थिति हुन्छ। टुँडाल बनाउनु पऱ्यो भने पनि 2-4 महिना एक्स्ट्रा लाग्नुपर्ने स्थिति हुन्छ र कहिलेकाहीँ अलिक ठुलो काठको चाहिँ अभाव पनि बिचमा देखिएको हो। तसर्थ यसलाई ढिलो भएको छ जस्तो मलाई लाग्दैन। यो ढिलो हुने चाहिँ काम हो। सांस्कृतिक सम्पदा एवं सम्पदा बस्तीहरूको पुनर्निर्माण सम्बन्धी चुनौतीसँग जुधिराखेको प्राधिकरणले समुदायको सहभागिता एवं सक्रियतामा सम्पदा पुनर्निर्माण प्रभावकारी भएको र धेरै सम्पदामा समुदायले स्वामित्व अपनाएकाले बाँकी काम सक्न अब लामो समय कुर्नु नपर्ने दाबी गरेको छ, जसका लागि पुरातत्व विभाग, सम्पदाविद र स्थानीय सरकारले आवश्यक भूमिका अहिले पनि खेलिराखेको देखिन्छ। ग्रामीण इलाकामा घर बनाउन नसक्नुपर्ने जाने कारण के हो, मतलब ग्रामीण इलाकामा समस्याहरू के छन् भन्ने जाने कुराहरू आयो र तेस्रो जाने मतलब सहरी इलाकामा मतलब घर बनाउन नसक्नका कारणहरू के हुन्, सहरी इलाकामा किन मतलब यो पुनर्निर्माणको कामहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन भन्ने कुराहरू पनि आयो। र त्यसमा सहरी इलाकामा मतलब यो पुनर्निर्माण प्राधिकरणका जुन अहिलेसम्मका नियमहरू छन् ती नियमहरूभन्दा मतलब अलिक फरक किसिमको जाने मतलब नीतिहरू अपनाउनु पर्ने भन्ने जाने पनि कुराहरू देखियो। अनि अब जहाँसम्म यो
यो हेरिटेजको कुराहरू छ। हेरिटेजमा प्रमुख रूपमा के कुरा आयो भन्दाखेरिमा हाम्रो जाने जुन खरिद प्रक्रिया छ, खरिद प्रक्रियामा अलिकति जाने समस्या छ। त्यो खरिद प्रक्रिया जाने मतलब हेरिटेजको पुरातात्विक महत्त्वको जुन पुनर्निर्माण गर्नुपर्छ अथवा त्यसको जाने संरक्षण गर्नुपर्छ, त्यसमा जाने अहिलेको खरिद प्रक्रियाले अलिकति समस्या खडा गर्यो। त्यसकारण त्यो खरिद प्रक्रियालाई जाने मतलब परिष्कृत गर्नुपर्छ भन्ने जाने कुरा आयो। भनेदेखि यो जीविकोपार्जनको जुन हाम्रो पुनर्निर्माण प्राधिकरणका क्रियाकलापहरू छन्, पुनर्निर्माण प्राधिकरणका जुन सहयोग छन्, ती सहयोगभन्दा अलिकति फरक किसिमबाट जीविकोपार्जनलाई सहयोग गर्नु पर्ने रहेछ भन्ने किसिमका जाने मतलब शोधपत्रहरूको निष्कर्ष त्यस किसिमबाट निस्केको भन्नु। पुरातत्व विभागका अनुसार भूकम्पका कारण क्षति पुगेका सम्पदाको पुनर्निर्माण उपभोक्ता समितिको सहभागितामा सम्बद्ध सबै निकायको समन्वयमा चलिराखेकाले धेरै सम्पदा पुरानै मौलिकतामा फर्किएका छन्। अब कति पैसा खर्च भयो भन्ने कुरा गर्दाखेरि हो भने हाम्रो अहिलेसम्म खर्च हामीले महानगरपालिकाबाट एकचोटि 50 लाख, एकचोटि 5 करोड र एकचोटि 5 करोड जम्मा 10.5 करोड पैसा हामीले अनुदान स्वरूप लिइसकेका छौँ। त्यो पैसामा अहिलेसम्म हामीले मोटामोटी हेर्दाखेरि हाम्रो एकाउन्टको सल्लाह गर्दाखेरि झन्झनै 60 करोडको हाराहारीमा खर्च भएको हामीले अनुमान गरेका छौँ। त्यो चाहिँ हामी कुनै दिन फेरि यो आर्थिक मसान्तमा हामी एउटा अडिट रिपोर्टबाट सार्वजनिकरण गर्नेछौँ। यो मैले तरिकाले भनेको कुरा हो। यो असार मसान आउनसाथै हाम्रो अडिट हुन्छ। अडिट मार्फत हामीले रिपोर्ट चाहिँ अडिट रिपोर्ट सार्वजनिकरण गर्छौँ र एउटा त्यहाँबाट पनि थाहा हुन्छ। यो काष्ठमण्डपको पुनर्निर्माण हामीले जसरी नेपाल सरकारलाई हामीले नीति 74-75 को नीति कार्यक्रममा हामीले 3 वर्ष समय दिएका थिए, त्यो अनुरूप हाम्रो 3 वर्षको यो बनाउन टार्गेट थियो। त्यो 3 वर्षमा जुन हामीले टार्गेट दिएको थिए त्यही टार्गेट अनुसार हामीले अहिले हाम्रो प्रगति व्यवस्थित रूपमा भइरहेको हामीले अनुभव भएका छन्। त्यसकारण हामीले लकडाउनको अवधि पनि वास नगरिकन हामीले नियमित काम सञ्चालन गरिरहेको र त्यही टार्गेटमा पुरा गर्न हामी प्रयत्न गरेर रथ भनेर त्यो समयमा हुन्छ भनेर हाम्रो मलाई विश्वास छ। पुनर्निर्माण प्राधिकरणको अहिलेको तथ्याङ्क अनुसार निजी आवासतर्फ झन्डै 5,08,000 घर बनिसकेका छन्। यो निजी आवास निर्माणतर्फ 80% भन्दा बढी सफलता मान्नुपर्छ। विद्यालयतर्फ 7,553 वटा विद्यालय भवन भत्किएकोमा 6,000 भन्दा बढी विद्यालय भवन तयार भएका छन्। भूकम्पले भत्काएका स्वास्थ्य संस्थाका 544 वटा भवनमध्ये 326 वटा भवन बनिसकेका छन्। 920 वटा पुरातात्विक सम्पदामा क्षति पुगेकोमा 453 वटा सम्पदा पहिलेकै स्वरूपमा फर्किएका छन्। धरहरा, काष्ठमण्डप, रानी पोखरी, सिंहदरबार जस्ता ठुला तथा महत्त्वपूर्ण धरोहर पुनर्निर्माण पनि अहिले अन्तिम चरणमा सन्तोषजनक तवरबाट चलिराखेको छ। हामी चाहिँ ताजमहलका कुरा गर्छौँ, हिर राजाका कुरा गर्छौँ होइन, अनि रोमियो जुलियटका कुरा गर्छौँ, मुनामदनका कुरा गर्छौँ। यसमा हामीले चाहिँ एउटा प्रेम कहानीसँग जोडेको यो नेपालको मात्र नभइकन मलाई लाग्छ विश्वकै एउटा इतिहासमा चाहिँ यस्तो पोखरी बनाउने चलनमा चाहिँ नेपाल पहिलो पटक परेको छ। यसलाई समृद्ध र सुखी नेपालीसँग पनि जोडेको छ। त्यसकारण मलाई लाग्छ आज जुन भावनाले चाहिँ मेरो साहबको चाहिँ जुन एउटा सदिच्छा र यो काठमाडौँ महानगरपालिकाले जुन एउटा 2072 को भूकम्पपछिको जुन एउटा पुनर्निर्माणसँग जोडेका कुराहरू र पुरातात्विकसँग जोडेका कुराहरूसँग लिएर आज जुन एउटा हामीले प्रेम कहानी सुनाउनु पाइरहेका छौँ। अहिले भन्नुभयो कि एउटा ऐतिहासिक मात्रै नभए एउटा सांस्कृतिक मात्रै यो पुरातात्विक धरोहर मात्रै नभइकन हाम्रो यो रानी पोखरी भनेको एउटा काठमाडौँको लाइफलाइन पनि हो। भूकम्पीय जोखिमका हिसाबले काठमाडौँ उपत्यका निकै नै जोखिमपूर्ण सूचीमा छ। भूकम्पविदहरूका अनुसार नेपालमा हरेक 20 वा 30 वर्षको अन्तरालमा ठुलो भूकम्प गइराखेको छ। यस कारण पनि सम्पदा तथा सांस्कृतिक धरोहर पुनर्निर्माण अत्यन्तै सावधानीपूर्ण तवरबाट गर्नु परेको छ। किनकि 72 साल वैशाख 12 गते शनिबार गएको गोर्खा वार्पा केन्द्रबिन्दु भएको विनाशकारी भूकम्पका पराकम्पहरू अझै रोकिएका छैनन्, जुन विपत्तिमा 8,556 जनाले ज्यान गुमाएका थिए। सरकारी तथ्याङ्क अनुसार भूकम्पबाट 2,673 वटा सरकारी भवनमा पूर्ण क्षति, 3,757 वटा सरकारी भवनमा आंशिक क्षति भएको अवस्थामा धेरै संरचना अहिले बनिराखेका छन् अथवा तयार भइसकेका छन्। केही व्यक्तिहरूको पहिला जे छ त्यही हुनुपर्छ भने पहिला जस्तो छ त्यस्तै होइन। हिजो चाहिँ नि भूकम्प 72 सालमा त्योभन्दा गएका भूकम्पहरूमा पनि
मर्मत गर्दाखेरि त्यो बेलाको आर्थिक समस्याले गर्दाखेरि पूर्ण रूपमा जे जस्तो स्वरूपको थियो त्यही बनाउन सकिएन। त्यस बेला चाहिँ गुम्बज शैलीमा पुनर्निर्माण गरिएकोलाई जुन पहिला हामीले एउटा फोटो भेटाइसकेपछि शिखर शैलीको थियो, शिखर शैलीको नै बनाउने भनेर हामीले निर्णय गऱ्यौँ र लामो समयको छलफलपछि धेरै विवादपछि हामी सफल पनि भयौँ। अहिले पुनर्निर्माण र पुनर्स्थापनाको पञ्चवर्षीय योजना चलिराखेको छ। देशमा सबैभन्दा बढी विश्व सम्पदा सूचीमा सूचीकृत दरबार क्षेत्रमा रहेका सम्पदालाई पहिलेकै अवस्थामा फर्काउनु महत्त्वपूर्ण चुनौती हो। पुरातत्व विभागका अनुसार पर्यटकलाई आकर्षण गर्ने र उपत्यकाको धार्मिक, सांस्कृतिक अनि ऐतिहासिक विरासत बोकेका सम्पदा निजी आवास अनि सार्वजनिक भवनभन्दा निकै चुनौतीपूर्ण बनेका छन्। यही अवस्था काठमाडौँ उपत्यकाभन्दा बाहिरी जिल्लामा पनि विद्यमान छ। गोर्खा दरबार, नुवाकोट दरबार अनि दोलखा लगायतका जिल्लामा रहेका सम्पदाहरूको पुनर्निर्माण धेरै हुन बाँकी छ। त्यसका लागि दक्ष जनशक्ति अनि आवश्यक सामग्रीको अभाव खड्किएको छ। साँच्चै नै अब प्रताप मल्लको पालामा चाहिँ नि अब 360 वर्ष अगाडिको जुन स्वरूप हो त्यो त अहिले भूबनोट नै त्यस्तो छैन हैन। यहाँको सहरीकरण भएको कारणले जुन समस्या आयो, अब जस्तो यहाँ भन्दाखेरि यो पोखरी हो कि के हो यो भन्दाखेरि हामीले त यो जीवित पोखरी भन्नै सक्दैनौँ। यो त चाहिँ नि पहिला जस्तो चाहिँ नि त्यहाँ उता बागद्वारबाट बगेर आएको पानी हैन लैनचोर हुँदै यहाँ चाहिँ नि आउने नारायण हिटीको पोखरी भरेर यहाँ आउने भन्ने कुरा त अब कथामा मात्रै हुन्छ। अब अहिले हामीले रूपमा मात्रै रानी पोखरीलाई उभ्याउने हो। हाम्रो पुरानो चाहिँ जुन मौलिकतालाई यसले देखाइरहन्छ हैन दुनियाँको सामु। तर चाहिँ नि सारमा भन्दाखेरि यो त चाहिँ नि पोखरी हो, पानी भर्नुपर्छ बाहिरबाट। चुनौती नै चुनौतीकै बीचमा भक्तपुर दरबार क्षेत्रका ऐतिहासिक सम्पदा पुनर्निर्माणको काम भने यही बीचमा लगभग सकिएको छ। भक्तपुर नगरपालिकाको अग्रसरतामा 80% भन्दा बढी सम्पदा पहिलेकै स्वरूपमा पुनर्निर्माण गरिएको छ। बाँकी सांस्कृतिक एवं पुरातात्विक सम्पदा पुनर्निर्माणमा पनि अहिले तीव्रताका साथ काम भइरहेको छ। भक्तपुर नगरपालिकाले सामान्य प्रकृतिका मन्दिर तथा सम्पदा उपभोक्ता समिति मार्फत बनाएको हो भने भक्तपुरको पुरातात्विक र कला सम्बन्धी ज्ञान भएका सामाजिक अगुवा सदस्य रहेको समितिसँग प्राविधिक समितिले काम गरेको हो, जुन सफलता भक्तपुरले अहिले देखाइरहेको छ। र यो अभ्यास राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अवलम्बन गर्न नसक्दा काठमाडौँ र ललितपुरका धेरै सम्पदाको मौलिक स्वरूप बिग्रिएको अनि सम्पदा तथा संस्कृतिविदहरूलाई उपेक्षा गरिएको गुनासो पनि सुनिराखिएको छ। यो गम्भीर लापरवाहीको परिणाम हो। पुनर्निर्माणको नेतृत्व गरिराखेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 5 वर्षे कार्य अवधि 77 साल पुस 10 गते सकिन्छ। तर बाँकी काम पूरा गर्नका निम्ति लेखा परीक्षण, फरफारकसँगै पुनर्निर्माण सम्बन्धी दस्तावेज हस्तान्तरणका लागि प्राधिकरणलाई थप समय दिइँदैछ। अनि 4 वर्षको अवधिमा 4 पटक कार्यकारी प्रमुख परिवर्तन भएको प्राधिकरणले पनि थपिएको अवधिमा विभिन्न सम्पदा क्षेत्रमा केन्द्रित भएर पुनर्निर्माण गरिराख्ने अनि सबलीकरण र मौलिकता संरक्षणमा केन्द्रित हुने दाबी गरेको छ। अपेक्षा गरौँ अबको 1 वर्षभित्र पुर्खाको नासो, सांस्कृतिक धार्मिक धरोहर सबै दुरुस्त अवस्थामा ठडिनेछन्। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै alagdhar@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।